त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तीज्यूहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दछौँ। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त आज सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई ओ वाद पाति मोक्ष प्रत्येक सम्मा सम्बुद्धहरूले आफ्ना बिच्छु बिच्छुनी उपासक उपासिकाहरूलाई चार अपाय दुर्गतिबाट मुक्त हुने वा चार अपाय दुर्गतिबाट रहित हुने ओवाद उपदेश शिक्षा जतलाउन गइरहेको छु। खन्ति परमं तपो तितिखा निब्बानं परमं वदन्ति बुद्धा नहि पवजितो परुपघाति समणो होति परं विहेठयन्ति सब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं अनुपवादो अनुपघातो पाति मोक्षे च संवरो मतन्यता च भातस्मिन् पथं च शयनासनं अधिचित्ते च योगो एतं बुद्धानं शासनं। सधर्म प्रेमी उपासकोपासिकाहरू हो। भगवान शास्ताले बोधि ज्ञान लाभ गरे पश्चात ईशीपतन मिगादावनमा पञ्चभद्रवज्ञहरूलाई धर्मचक्र प्रवर्तन सूत्रको लगातारै असार पूर्णिमाको पञ्चमी तिथिमा अनत्त लक्षण सूत्र, अनात्मा लक्षण सूत्र धर्मोपदेश गरी अरहन्त मार्ग ज्ञान फल ज्ञानमा पुर्याउनु भयो। एवं प्रकारले भगवान शास्ताले उपदेश गर्दै जाने क्रममा यश कुलपुत्र, उहाँका विशेष घनिष्ठ 4 जना मित्र, त्यसपछि फेरि 50 जना मित्र, 60 जना पश्चात भगवान शास्ताले चरथ भिक्खवे चरिकम बहुजन हिताय सुखाय लोकानुकम्पाय आदिबाट भगवान शास्ताले 60 वर्गी अरहन्त क्षीणश्रावी भिक्षुहरूलाई धर्म प्रचार गर्नको निम्ति पठाउनु भए। स्वयं आफै उरुवेल गया कश्यप नदी कश्यप उरुवेल कश्यप सहित 1000 जना शिष्यहरूलाई गया शीश पर्वतमा धर्मोपदेश गरेर सबैलाई अरहन्त तुल्याउनु भयो। त्यसपश्चात भगवान शास्ताका अग्रश्रावक सारिपुत्र मास्तवीर र मौदगल्यान मास्तवीरहरू पनि बुद्ध शासनमा प्रवजित भइबक्स्यो। त ठीक बुद्ध भइबक्सेको 9 महिना भनौँ न, भगवान शास्ताले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको 9 महिनामा वैशाख पूर्णिमामा बुद्धत्व ज्ञान लाभ गरिबक्स्यो। त्यसपछि माघ पूर्णिमामा भगवान शास्ताले ओवाद पाति मोक्ष प्रत्येक सम्मा सम्बुद्धहरूले दिने धर्मोपदेश, 4 अपाय दुर्गति रहित हुने, 4 अपाय दुर्गतिबाट मुक्त हुने ओवाद उपदेश
दिइबक्सनुभयो। त्यसलाई सावक सन्निपात भनिन्छ। ती श्रावकहरू कस्ता भइबक्सिन्थ्यो त भन्दा 6 अभिज्ञा सहित पटिसंभिदा अरहन्तहरू। 6 अभिज्ञा सहित पटिसंभिदा अरहन्तहरू। परिषदहरू सबै फेरि यही भिखु रे सधर्म प्रेमी उपासक उपासिकाहरू। कसैको केस खौरी राख्न नपर्ने, कसैलाई सीमामा घुसेर कुनै कम्म वाचा पढिराख्न नपर्ने। भगवान शास्ताले यही भिखु आऊ मेरा प्रिय पुत्र भनेर दाहिने हात निकालेर पसारेर यही भिखु आऊ मेरा प्रिय पुत्र भन्ने बित्तिकै उनीहरूको अतीतको पुण्य पारमिताले गर्दाखेरि 60 वर्षवास प्राप्त भएका महास्तवीरहरू जस्तै ग्रस्त भेष वा ऋषि भेषहरू सबै प्रव्रजात भेषहरू लोप भएर चिवर पैरन गरिसकेको, हातमा पात्रा समातिसकेका, इन्द्रियहरू संयम भएका महास्तवीर भन्तेज्यूहरू जस्तै देखिने, त्यसलाई यही भिखु भनिन्छ। एकमा यही भिखु, दोस्रोमा 6 अभिज्ञा पटिसंभिदा सहित सबै अरहन्त, तेस्रोमा बिना निमन्त्रणा पूर्व तयारी बिना नै सबै त्यो स्थानमा आइबक्सेका, त्यसलाई श्रावक सन्निपात धर्मसभामा भगवान शास्ताले ओवाद पातिमोख उपदेश गरिबक्सेको त्यो आज सवर्ण गरी हेरौँ। खन्ति परमं तपो तितिखा निब्बानं परमं वदन्ति बुद्धा नहि पवजितो परुपघाति समणो होति परं विहेठयन्ति। तितिखा नाम भएको सहनशीलता भनिने खन्ति अधिवासना शान्ति चाहिँ। परमम उत्तम भएको तपोचारण हो। निब्बानं निर्वाणलाई वा सम्पूर्ण क्लेश शान्त भएकोलाई परम उत्तम हो भनी बुद्धादि सत्पुरुषहरूले वदन्ति उपदेश गरी बक्स्यो। पवजितो हि प्रवजित भएका प्रव्रजार्थीहरूले न परुपघाती अन्य कुनै प्राणीलाई दुःख पीडा दिनुहुन्न। परं अन्य प्राणीलाई वा अर्कालाई विहेठयन्ति पीडा दिने व्यक्ति चाहिँ समणो वास्तवको सच्चा श्रावण चाहिँ नहोती हुँदैन। सब पापस अकरणं कुशलस उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। सब पापस सम्पूर्ण नराम्रा अकुशल पाप कर्मलाई अकरणञ्च नगर्नु पनि। कुशलस चतुर्भूमि भनिने कुशल पुण्यलाई उपसम्पदा च पूर्ण हुने गरी सञ्चय गर्नु पनि। सचित्त परियोदपनं आफ्नो चित्तलाई नित्यन्त शुद्ध गर्नु पनि। इति एतं यी धर्म समूहहरू नै बुद्धानं समासं बुद्धहरूको शासनं शासन हो, शिक्षा हो, ओवाद हो, उपदेश हो। अनुपवादो अनुपघातो पातिमोखे च संवरो मतन्युत च भातस्मिन् पथं च शयनासनं। अधिचित्ते च अयोगो एतं बुद्धानं शासनं। अनुपवादो च निन्दा उपहास न गर्नु पनि। अनुपघातो च हिंसा पीडा न गर्नु पनि वा न दिनु पनि।
पाति मोक्षे च प्रतिमोक्ष संवरशीलहरूमा संवरो छ जुन संयम गर्नु पनि। भतस्मिङ भोजनमा वा आहारमा मतन्यता मात्रको ज्ञान राख्नु पनि। पथङ एकान्त भएको वा शान्त भएको शयनासनङ विहारमा आवासे आरामे विहारे भन्ने आराममा बास गर्नु पनि। अधिचित्ते चित्त शुद्ध गर्नको निम्ति अयोगो जुन प्रयास गर्नु प्रयत्न गर्नु कोसिस गर्नु मेहनत गर्नु यानी योग गर्नु पनि। इति एतं यी धर्म समूहहरू नै बुद्धानं समाज सम्बुद्ध भगवान शास्त्राहरूको शासनं शासन हो ओवात हो शिक्षा हो उपदेश हो भनेर भगवान शास्त्राहरूले प्रत्येक समाज सम्बुद्धहरूले उपदेश गर्ने यो ओवाद पाति मोक्षलाई राजगीर नगर को वेलुवन राम मगध नरेश बिम्बिसार महाराजले श्रद्धापूर्वक अर्पण गरिएको दान गरिएको वेलुवना राम बिहारमा बिहारले बक्सनु भएको अवस्थामा सबै यही भिखु त्यसमा पनि 6 अभिज्ञा सहित पट्टी संविदा चतुपट्टी संविदा छेडा श्रावी भन्तेजीहरू र बिना निमन्त्रणा पूर्व तयारी बिना नै आपसे आप सबै त्यहाँ एकत्रित भई बक्सेका 1250 छेडा श्रावी भन्तेजीहरूलाई भगवान शास्त्राले पातिमुख ओवाद पातिमुख उपदेश गर्नुभएको। यहाँ 13वटा बुन्दाहरू छन् सधर्म प्रेमी उपासक उपासिकाहरू। त्यतिखा नाम गरिएको सहनशीलता भनिने शान्ति चाहिँ खन्ती चाहिँ उत्तम आचरण हो रे एकमा। दोस्रोमा निर्वाणलाई सर्वोत्तम सुख हो भनी बुद्धादि सत्पुरुषहरूले उपदेश गरिबक्सेको छ। वास्तवको सच्चा प्रव्रजित भनेको अर्कालाई दुःख पीडा दिँदैनन्। अर्कालाई दुःख पीडा दिने व्यक्ति वास्तवको प्रव्रजित पनि हुँदैन या प्रव्रजित पनि होइन। पाँचौंमा सम्पूर्ण अकुशल नराम्रा कर्महरू नगर्नु। छैठौंमा भए जति सम्पूर्ण कुशल पुण्यहरू सञ्चय गर्नु। सातौंमा आफ्नो मनलाई शुद्ध गर्नु, शुद्ध सफा सङ्लो हुने गरी अभ्यास गर्नु। आठौंमा अर्काको निन्दा उपहास नगर्नु। अनुपवादो र अर्कालाई पनि गर्न नलाउनु। आफूले मात्रै कसैको निन्दा उपहास गर्ने होइन कि अर्कालाई पनि गर्न नलाउने र साथै अर्काले गरेकोमा पनि प्रशंसा नगर्ने। ठिक गर्यो मैले त भन्न भएन उसले चाहिँ भनिदियो भनेर सहमति नजनाउने। अर्कालाई हिंसा पीडा काटमार नगर्ने। घात नगर्नु, हिंसा नगर्नु र गर्न पनि नलगाउनु। कसैले गरेकोलाई पनि सम्बोधन नगर्नु। दशौंमा पातिमुख संवरशीललाई राम्ररी संयम गर्नु वा पालन गर्नु। नम्बर 11मा आहारमा मात्राको ज्ञान हुनु। आहारमा मात्राको ज्ञान राख्नु।
12वां एकान्त स्थानमा एकान्त ठाउँमा बिहार लिनु, बसोबास गर्नु। 13मा चित्त शुद्धिको निम्ति उत्साहित भइरहनु, योग अभ्यास ध्यान भावनामा रमाउनु भनेर भगवान शास्ताको शासन यसरी ओवाद उपदेश दिई बक्सनु भएको छ। तितिखा नाम गरिएको सहनशीलता भनिने जुन शान्ति हो, उत्तम आचरण हो। बुद्ध शासनमा सहनशीलता, शान्ति, खन्ती चाहिँ के हो? उत्तम आचरण हो। सद्धर्म प्रेमी उपासक उपासिकाहरू सहनु, अनिष्ट आक्रमण देख्दा पनि सहनु, नराम्रो रूपारामणहरू देख्दाखेरि सहनु, मनमा द्वेष उत्पन्न नहुने गरी सहनु, शान्ति है। अनिष्ट शब्दारमणहरू कानमा आएर स्पर्श हुँदाखेरि पनि सहनु, मनमा द्वेष उत्पन्न नहोस्। भन्दाखेरि अर्को पनि लिनु, इष्ट आक्रमणहरूको फस्स हुँदाखेरि पनि मनमा लोभ उत्पन्न नहोस् है। एवं प्रकारले यति बा सधर्म प्रेमीहरूले बुझ्नुभयो। आँखामा रूप, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा स्पर्श, त्यो द्वारमा त्यो अरुणहरू आएर ठोक्किँदाखेरि चाहे इष्ट रमण होस् चाहे अनिष्ट रमण होस्, त्यतिखेर के गर्नु त भन्दा सहनु रे। शान्ति बल बनाइराख्नु, सहनशीलताको बल बनाइराख्नु। खन्ती परमम तपो तितिखा नाम गरिएको सहनशीलता भनिने शान्ति चाहिँ उत्तम आचरण हो रे भगवान शास्त्रले। त भन्ते जी जसो भने शील चाहिँ उत्तम आचरण होइन त भनेर प्रश्न गर्ने ठाउँ आउँछ। सधर्म प्रेमी उपासक उपासिकाहरू हो, सहनशीलता नै छैन भने शील के पालन गर्ने? शील शुद्ध रूपमा पालन गर्नको निम्ति शान्ति बल चाहिन्छ। त्यही भएर भगवान शास्त्रले 20 वर्ष नपुगेका ती युवकहरूलाई उपसम्पदित यानी भिक्षु नबनाउनु। किन? कलिलो हुन्छन्, रुन्छन्, कराउँछन्, चिचाउँछन्। ती लोक धर्महरूलाई सहन गर्न सक्दैनन्। त्यही भएर 20 वर्ष पुगेको युवक युवतीलाई मात्रै भिक्षुनी बनाउने अनुमति दिइबक्सेको छ। सहनु भनेको भोकलाई पनि सहनु पर्यो, प्यासलाई पनि सहनु पर्यो हैन। वही काल भोजन वैरमणि त्यसै हुँदैन नि त। हरेक कुरा सहनु पर्यो नि। शील शुद्ध रूपमा पालन गर्ने व्यक्तिले शान्ति धर्मलाई बलियो बनाउनु पर्ने हुन्छ। पञ्चशील पानातिपाता, अदिन्न दाना, कामेषु मिच्छाचारा, मुसावादा, सुरामेरय मज्जपमादठान भन्ने यी शीललाई सहनशीलता नभइकन पालन गर्न सकिँदैन।
सहनशीलता चाहिन्छ। अझ भिक्षुको अझ पातिमोक्ष संवरसेलाई पनि के चाहिन्छ त्यो पूर्ण गर्नको निम्ति शान्ति बल चाहिन्छ अरे। एवं प्रकारले समाधिको क्षेत्रमा सहनशीलता छैन भने सधर्म प्रेमी उपासक उपासिकाहरू आधा घण्टा ध्यान बस्दा पनि यता फर्केको छ उता फर्केको छ। सहनशीलता छैन भने समाधि हुँदैन। हामी फाउ टयामा बस्दाखेरि स्याडको जीवनी पनि कहिलेकाहीँ सुन्न पाइन्थ्यो। त्यहाँ सुरुमा ध्यान भावना आचरण गर्ने भन्तेजीहरू त्यस प्रकारको अहिलेको जस्तै बिहारहरू अट्याच बाथरुम भएको, अट्याच बाथरुम आदि भएका ती सुविधायुक्त आवासहरू थिएनन्। यहाँसम्म कि झुल पनि थिएन। त्यो खोल्सामा, त्यो झुडीमा, त्यो जङ्गलमा ध्यान गर्दाखेरि विभिन्न ती वनचर जन्तुहरूको भय त थियो नै। त्यसमा पनि विशेष गरेर ध्यान गर्दाखेरि धेरै डिस्टर्ब गर्ने लामखुट्टे है, झिँगा, शरीरमा यता घोच्ने उता पोल्ने, यता घचघचाउने उता झमझमाउने, यता कटकट खाने उता कटकट खाने। ती सबैलाई के गर्नुपर्छ त भन्दा सहनुपर्छ। खन्ति परमम तपो तित्तिखा, खन्ति परमम तपो तित्तिखा। तित्तिखा नाम भएको जुन सहनशीलता भनिने शान्ति अधिवासना खन्ति हो, त्यो नै के हो? परमम उत्तम भएको, परम उत्तम भएको तपोचारण हो। समाधिको क्षेत्रमा पनि सहनशीलता, ठुलो सहनशीलता चाहिन्छ। हैन भने 1 घण्टाको बैठकमा 3-4 पटक यताउति फर्किँदा पनि मन छटपट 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 के भएको त भन्दा सहनशीलता नभएको। समाधि पनि छैन, सहनशीलता पनि छैन। अलिकति दुखेकोलाई पनि सहन सक्दैन। अझ विशेष गरेर विपश्यना क्षेत्रमा, प्रज्ञाको क्षेत्रमा त अझै प्रतिक्रिया नै नगर्नु भनिन्छ। विपश्यना ध्यान भावना आचरण गर्ने योगीहरूलाई राम्ररी थाहा छ। एज इट इज जे भइरहेको छ त्यो कुरालाई मात्र जान्दिने हो। त्यहाँ कुनै प्रतिक्रिया होइन। भइरहेको त्यो स्वभावलाई जान्ने मात्र हो। यस्तो भइदिए हुन्थ्यो, यस्तो नभइदिए हुन्थ्यो, यो चाहिँ भइदिई राख्दै हुन्थ्यो, यो चाहिँ चाँडो खत्तम भइदिए हुन्थ्यो, समाप्त भइदिए हुन्थ्यो। नभइकन जे भइरहेको छ त्यसैलाई नै के गर्ने? सहेर शान्तपूर्वक हेर्नुलाई के भनिन्छ? शान्ति, सहनु। शीलको क्षेत्रमा पनि त्यो लोभको कारणले, द्वेषको कारणले गर्दाखेरि के हुन्छ? शीलहरू बिग्रन जान्छ। रिसको कारणले मार्न सक्छौँ, उपहास गर्न सक्छौँ, अर्काको निन्दा, अर्काको निन्दा गर्छौँ भन्ने बित्तिकै शील के भयो? उल्लङ्घन भयो, शील बिग्रियो। त्यही भएर शीलमा पनि के चाहिन्छ? शान्ति चाहिन्छ। शान्ति बलं बलानिकं, शान्ति बल नित्यन्त आवश्यकता छ। त्यही भएर कुनै पनि नियमलाई प्रज्ञाप्ति गर्नु आगावै भगवान शास्त्रले बुद्धत्व ज्ञान प्राप्त गरेर 1 वर्ष पनि पुरा भएको छैन। मात्र 9 महिना वैशाख पूर्णिमामा बुद्धत्व ज्ञान प्राप्त गरिबक्स्यो र माघ पूर्णिमामा भगवान शास्त्रले ओवाद पाति मोक्षको धर्मोपदेश गरिबक्स्यो।
त हरेक क्षेत्रमा यो शान्ति भनेको लौकिक क्षेत्रमा, लोकोत्तर क्षेत्रमा, हरेक क्षेत्रमा सहनशील धैर्य धारण गरेर काम गर्नुपर्ने हुन्छ। सहनशीलतालाई बिगार्न हुँदैन। जति सक्यो त्यति लोक धर्महरूलाई सहेर नै अगाडि बढ्नुपर्ने हुन्छ, प्रतिक्रिया गरेर होइन। है, शीलको क्षेत्रमा पनि शील शुद्ध गर्नु छ भने सहनुपर्छ। समाधिलाई अगाडि बढाउनु छ भने पनि एकदमै शरीरमा हुने ती सम्पूर्ण सुख दुःख सबैलाई सहेर अगाडि बढ्नुपर्ने हुन्छ भने प्रज्ञाको क्षेत्रमा पनि त्यति नै शान्ति सहनशीलताको आवश्यकता भएको कुरा यति वर्ष धर्म प्रेमी उपासक उपासिकाहरूले बुझ्नुभयो हैन। छाया देखाउन प्राणी चिन्ने खालके हुनुहुन्छ। त्यही भएर बुद्ध शासनमा खन्ति परमम तपो तितिखा नामले प्रसिद्ध भएको सहनशीलता भनिने जुन शान्ति चाहिँ उत्तम आचरण हो भनेपछि सधर्म प्रेमी उपासक उपासिकाहरूले हरेक क्षेत्रमा सहनशीलतालाई अगाडि बढाएर जानुहोस्। यसमा भगवान शास्ताको सहनशीलता, धर्म सेनापति महास्तवीरको सहनशीलता हो, त्यति भन्तेजीहरूको सहनशीलता। अब यहाँ प्रसङ्ग भगवान शास्ताको जोडे पनि श्रावक सङ्घको जोडे पनि प्रसङ्गे प्रसङ्ग हुन्छन्। त परम तप भनेको त सहनु रहेछ, सहनशीलता रहेछ भनेर यसरी कुरा बुझेर भगवान शास्ताले सहनु भएको थियो। अकोशक भारद्वाज हाइसुखै भगवान शास्ताले सहेर अन्तिममा भगवान शास्ताले सहनु भएको देखेर ऊ पनि प्रवजित भएर अरहन्त भएका। सारीपुत्र महास्तवीरको सहनशीलता जिउ नै जिरिङ्ग हुने खालका त्यति कुराहरूलाई सम्झेर सधर्म प्रेमी उपासक उपासिकाहरूले आफ्नो शीललाई शुद्ध बनाउनको निम्ति सहनशीलता, समाधिलाई पुष्ट गर्नको निम्ति सहनशीलता, प्रज्ञालाई अभिवृद्धि गर्नको निम्ति सहनशीलताले युक्त भएर अति उत्तम बुद्धादि सत्पुरुषहरूले प्रशंसा गरी बक्सेको त्यो आचरणलाई आचरण गरेर ओवाद पाति मोक्षको सार जुन भगवान शास्ताले चार अपाय दुर्गतिबाट रहित हुने, मुक्त हुने, पतन हुन नपर्ने त्यो उपदेश जुन दिनुभएको हो त्यसलाई राम्ररी आचरण गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको धर्मोपदेश छोटो मिठो नै हुन्छ। त म यतिमै अन्त गर्छु। सभ्येषु चक्रवालेषु यथा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकम् सभ्येतं अनुमोदित्वा समग्र शासने रता पमादरहिता होन्तु आरक्षासु विशेषतो शासनस्य च लोकस्य उद्धि भवतु सर्वदा शासनमपि च लोकञ्च देव रक्षन्तु सर्वदा सदिं होन्तु सुखी सभ्ये परिवारे हि अतनो अनिघा सुमना होन्तु सह सभ्ये हि ज्ञातिभिः पुण्य भागं मिमं जन्यं समं तद्धामकारितं अनुमोदन्तु तं सभ्ये मेदिनी ठादु सखिके साधु साधु साधु।